र आजको विषय चाहिँ मेरो के हो भनेदेखि हिलिङ है। हिलिङ इज द विल अफ गड। चङ्गाई चाहिँ परमेश्वरको इच्छा है। परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको इच्छा हो र परमेश्वरको वचनले चाहिँ हामीलाई आज चङ्गाईको विषयमा हामीलाई धेरै हामीलाई प्रतिज्ञाहरू छ। बाइबलमा धेरैवटा प्रतिज्ञाहरू छ। जब हामी स्पिरिचुअली है, जब हामी इमोसनली, जब हामी फिजिकल्ली, जब अब आत्मिक प्रकारले, भावनात्मक प्रकारले, जब हामी शारीरिक प्रकारले हामी कष्टमा हुन्छौँ, दुःखमा हुन्छौँ, हामी परमेश्वरको वचनको है चङ्गाईको प्रतिज्ञाहरूलाई हामी जब हामी हेर्छौँ है, ती प्रतिज्ञाहरूले चाहिँ हामीलाई सान्त्वना दिँदछ अनि हाम्रो प्राणलाई है एकदमै त्यसले ठुलो ढाडस दिँदछ अनि हामीलाई निको हुनमा आज है परमेश्वरको वचनहरूले चाहिँ हामीलाई एकदमै चङ्गाई हुनमा, स्वास्थ्य हुनमा सहायता गर्दछ। बाइबल नै आज हाम्रो दुःख र कष्टको समयमा चाहिँ शान्ति र सान्त्वनाको आज हाम्रो लागि चाहिँ आशा हो, बल हो। बाइबलको प्रतिज्ञाहरू नै है हाम्रो लागि चाहिँ है आशा हो, हाम्रो लागि चाहिँ एकदमै सान्त्वना हो अनि जसद्वारा चाहिँ आज हामीले है आज परमेश्वरबाट शक्ति अनि आशा पाउँदछौँ। अनि जीवनमा कतिचोटि हामीले सोचेको जस्तो हुँदैन है। लाइफ डजन्ट अलवेज गिभ अस वाट वी एक्सपेक्ट। हामीले आशा गरेको कुराहरू हाम्रो जीवनमा हुँदैन है। अनि कतिचोटि हामी भावनात्मक प्रकारले चोटित हुन्छौँ, परिवारबाट हामी चोटित हुन्छौँ, साथीभाइ इष्टमित्रबाट चोटित हुन्छौँ, कोही बेला श्रीमान श्रीमतीदेखि चोटित हुन्छ, श्रीमती श्रीमानदेखि चोटित हुन्छ है। अनि कतिचोटि जीवनमा है प्रोलङ्ड सिकनेस अथवा धेरै समयसम्म हुने बिमारहरू आइपर्छ अनि त्यो बिमार नगएको कारणले गर्दाखेरि त्यसले अशान्ति गराउँछ। त्यसले आज हाम्रो बल, हाम्रो आशा परमेश्वरमाथि भएको भरोसालाई त्यसले कमजोर तुल्याउँछ। त्यसैले हामीलाई वी निड हिलिङ इन सम वे अर एनदर। जसरी पनि हामीलाई चङ्गाईको चाहिँ हामीलाई खाँचो नै भइरहेको छ है। आज अन्य जातिहरू जसले प्रभुलाई चिनेको छैन, जानेको छैन, उनीहरूको लागि चाहिँ आज छुटकाराको खाँचो छ। फर्स्ट अफ अल है, सबैभन्दा ठुलो है आज कुरा अन्य मित्रहरूको लागि, अन्य जातिहरूको लागि जसले प्रभुलाई चिन्दैन, जान्दैन, उनीहरूको लागि चाहिँ एकदमै त्यहाँ छुटकाराको खाँचो छ भनेदेखि उनीहरूलाई चाहिँ डेलिभरेन्सको पहिला त उनीहरूले है त्यो पापको जीवनबाट उनीहरू छुटकारा हुनुपर्छ। उनीहरू त्यहाँबाट उनीहरूको बन्धनहरूबाट छुटकारा हुनुपर्छ। उनीहरू चाहिँ है आज एकदम जुवाहरू तिनीहरूको जीवनमा भाँचिनुपर्छ। उनीहरूको जीवनमा भएको त्यो पिता पुर्खाबाट आएको श्रापहरू तोडिनुपर्छ। अनि त्यसैले उनीहरूलाई जतिको उनीहरूलाई एउटा छुटकाराको खाँचो हुन्छ। सर्वप्रथम कुरा चाहिँ है सुसमाचारले आज छुटकारा ल्याउँछ, ब्रेक थ्रु ल्याउँछ, डेलिभरेन्स ल्याउँछ। जतिको उनीहरूलाई एउटा छुटकाराको खाँचो छ, त्यस्तै गरिकन चाहिँ आज हामी इसाईहरूलाई, हामी विश्वासीहरूलाई चाहिँ हरेक दिन परमेश्वरको चङ्गाईको खाँचो हुन्छ। इन इच एन्ड एभ्री एरियाज अफ आवर लाइफ, हाम्रो जीवनको हरेक क्षेत्रहरूमा हामीलाई है, चाहे त्यो आत्मिक क्षेत्र किन नहोस्, चाहे त्यो भौतिक क्षेत्र किन नहोस्, चाहे त्यो भावनात्मक क्षेत्र किन नहोस्, त्यो आत्मिक क्षेत्र किन नहोस् है, आज हामीलाई हरेक दिन के हुन्छ, अब चङ्गाईको खाँचो हुन्छ। वी निड हिलिङ अल द टाइम है। अनि हिलिङ अन्ली गड क्यान गिभ। कति अब हामी डक्टर वैद्यहरूकोमा पनि जानुपर्छ, हामी जान्छौँ, दबाई पानी गर्छौँ, तर हामीलाई भित्रबाट फेरि हाम्रो आत्माबाट, हाम्रो प्राणमा निको पार्ने, विशेष गरिकन चाहिँ प्राणमा निको पार्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। अब शारीरिक जो कन्डिसन छ, फिजिकल जो आज बिमारी छ है, जो कष्ट छ है, आज त्यो शारीरिक कष्ट, शारीरिक रोग, शारीरिक बिमार चाहिँ एक्चुअली त्यो चाहिँ एउटा प्रकटीकरण हो। द्याट इज म्यानिफेस्टेसन अफ आवर
सोल स्टेट, हाम्रो भित्र प्राणको अवस्थाको प्रगटीकरण चाहिँ हाम्रो शरीरमा आउँदछ। प्राणमा चोट लागेको छ भने, प्राणमा आज निराश छ, हताश छ भन्ने कुराहरू चाहिँ आज शरीरमा चाहिँ त्यो प्रकट हुँदछ। सो फिजिकल सिकनेस इज अलवेज अ म्यानिफेस्टेसन अफ द स्टेट अफ सोल। हाम्रो प्राणको अवस्थाको शारीरिक प्रकटीकरण हो है। त्यसले गर्दाखेरि धेरैचोटि हामी मानसिक अनि भावनात्मक अनि आत्मिक प्रकारले आज हामी के गर्छौँ, समस्याहरू हामीले झेल्न पर्छ है। त्यसैले गर्दाखेरि चाहिँ आज त्यो अवस्थामा चाहिँ हामीले वी क्यान सिक ओन्ली गड है। हामीले परमेश्वरको सहायता मात्र हामीले लिन सक्छौँ है। त्यसैले गर्दाखेरि चाहिँ आज हामीलाई एकदमै यो है दुःख कष्ट, यो 2020 पीडा र कष्ट र भय र त्रास र एउटा के भनौँ एङ्जाइटीमा है आज बितेको छ हाम्रो है। अनि यसको आज भनौँ जो भित्र गहिरो लागेको चोट छाप है, आज हामी कतिजनाले अझै पनि त्यसलाई के गर्न सकेका छैनौँ, बिर्सन सकेका छैनौँ। धेरैजनाले आफ्नो प्रियहरूलाई गुमाए, धेरै प्रभुको सन्तगणहरू, धेरै प्रभुको जनहरू उठाइए है। धेरै प्रियहरूले है धेरै आफ्नोहरूलाई गुमाएको छ है। हस्पिटलमा गुमाए, कतिलाई कस्तो कस्तो प्रकारले गुमाए। अनि त्यो आलै छ, त्यो चोटहरू, त्यो घाउहरू आलै छ। अनि यस्तो बेलामा चाहिँ आज हामीलाई केवल परमेश्वरको वचनले मात्र हामीलाई सबैभन्दा ठुलो सान्त्वना, सबैभन्दा ठुलो शान्ति, सबैभन्दा ठुलो शक्ति, सामर्थ्य र सबैभन्दा ठुलो परमेश्वरको वचनले मात्र हामीलाई निको पार्न सक्छ है। परमेश्वरको वचनले आज तपाईँको विश्वासलाई बढाइदिन सक्छ। स्क्रिप्चर क्यान इन्क्रिज योर फेथ, डिपन योर ट्रस्ट इन गड। परमेश्वरमाथि भएको भरोसालाई यसले गहिराई दिन सक्छ अनि तपाईँलाई विभिन्न समस्याहरूबाट उठेर खडा भएर है आज तपाईँले आफ्नो अगाडि भएको उद्देश्य, परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको गन्तव्यलाई आज तपाईँले देख्न सक्नुहुन्छ है। आज परमेश्वरले तपाईँलाई है आज यस्तो खालको शान्ति दिन चाहनुहुन्छ है। ही वान्ट्स टु गिभ यु पिस है द्याट्स पासेस अन्डरस्ट्यान्डिङ एन्ड लाइफ द्याट्स फुल अफ गुड। अब जुन है आज एकदम हाम्रो मगजले भ्याउनु नसक्ने, हाम्रो है आज दिमागले भ्याउन नसक्ने आज शान्ति, हामीले त्यो हाम्रो समझ शक्ति जति छ त्यसले बुझ्न नसक्ने शान्ति परमेश्वरले उहाँको वचनद्वारा हामीलाई दिनुहुन्छ। त्यसै कारण है तपाईँहरूको बिचमा म आज केही परमेश्वरको है आज वचन लिएर है तपाईँहरूको अगाडि आइरहेको छु। सर्वप्रथम म तपाईँलाई है परमेश्वरको वचन प्रस्थान 15:26 लान चाहन्छु। त्यहाँनिर हामी स्पष्टसँग परमेश्वरले चाहिँ हामीलाई निको पार्न चाहनुहुन्छ। ही वान्ट्स टु हिल अस, ही इज अ हिलिङ गड एन्ड हिज विल फर अस टु बी हिल्ड। हामी उहाँको इच्छा चाहिँ हामी निको भएको, हामी चङ्गाई भएको, whether it is physical healing, whether it is spiritual, whether it is emotional, whether it is financial, whether it is mental, जुनै पनि त्यो मानसिक होस् या आज आत्मिकी होस् या शारीरिक होस् या भौतिक होस् या भावनात्मक होस्, God wants to heal us। परमेश्वरले हामीलाई निको पार्न चाहनुहुन्छ। त्यहाँनिर परमेश्वरको वचनले यसरी भन्दछ, उहाँले भन्नुभयो, तिमीहरूले सम्पूर्ण रीतिले मैले भनेका कुराहरू मान्यौ र जे कुरा ठिक ठान्दछु त्यो गर्यौ र मेरो आज्ञाहरू पालन गर्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ ती कुनै पनि तिमीहरूमाथि थपिने छैन। म तिमीहरूलाई निको पार्ने परम प्रभु हुँ, म तिमीहरूलाई निको पार्ने परम प्रभु हुँ है। यहाँनिर के भनिएको छ भने जुन रोगहरू, जुन बिमारहरू आज मैले मिस्रीहरूमाथि ल्याएको थिएँ, त्यो बिमारहरू त आज परमेश्वरले त्यो मिस्रीहरूमाथि ल्याउनु भएको रहेछ। अथवा बिमारहरू चाहिँ परमेश्वरबाट आउँछ होइन, परमेश्वर चाहिँ बिमारको स्रोत हुनुहुन्न।
तर परमेश्वरले चाहिँ त्यो बिमारहरूलाई चाहिँ अनुमति दिनुहुन्छ, किनभने बिमारहरूको स्रोत चाहिँ शैतान हो, दुष्ट हो। जस्तो अयुबको जीवनमा है परमेश्वरले उसको शरीरलाई छुनको निम्ति दुष्टलाई परमेश्वरले अनुमति दिनुभयो, तर बिमार चाहिँ परमेश्वरबाट आउँदैन। बिमार परमेश्वरसँग कुनै सरोकार छैन है, बट ही एलाउस है, उहाँले चाहिँ अनुमति दिनुहुन्छ। परमेश्वर त चङ्गाइको स्रोत हुनुहुन्छ, परमेश्वर त निको पार्ने स्रोत हुनुहुन्छ है, तर परमेश्वर चाहिँ रोगहरूको स्रोत हुनुहुन्न है। तर यहाँ मिस्रीहरूमाथि मैले के गरेको छु, ल्याएको थिएँ, अथवा ही एलाउड त्यो जुन मिस्रीहरू माथि चाहिँ है जुन किसिमको रोग बिमारहरू आपत्तिहरू आइपरे, त्यो चाहिँ परमेश्वरले नै त्यो अनुमति दिएर तिनीहरूलाई है त्यो हुन दिनुभयो। तर यहाँ अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि, तिमीहरूले सम्पूर्ण रीतिले मैले भनेको कुराहरू मान्यौ। हेर्नुहोस्, हरेक वचनको प्रतिज्ञाहरू, परमेश्वरको हरेक वचनको प्रतिज्ञाहरूमा चाहिँ के हुन्छ भनेदेखि आज शर्त हुन्छ। हामीले पनि शर्त पुरा गर्नुपर्ने हुन्छ, कन्डिसन हुन्छ। फर एभ्री प्रमिस इन द बाइबल देयर इज अ कन्डिसन। अनि हामीले पनि आफ्नो तर्फबाट आज हामीले पुरा गर्नुपर्ने है आज के छ, आज कन्डिसन छ, शर्त छ। अनि यहाँ भनेको छ, तिमीहरूले सम्पूर्ण रीतिले मैले भनेको कुराहरू मान्यो र म जे ठिक ठान्दछु त्यो गर्यो भने, र मेरो आज्ञाहरू पालन गर्यौँ भने भनेको छ है। अनि हामी पनि है यहाँनिर तीनटा कुरा हामीले हाम्रो तर्फबाट गर्नुपर्ने हुन्छ। अनि एउटा कुरा चाहिँ के हो भनेदेखि है उहाँको कुराहरू मान्नु, प्रभुको वचन सुन्नु मात्र होइन, मान्नु पनि। अनि परमेश्वरले जे ठिक चाहनुहुन्छ, परमेश्वरको इच्छामा जे ठिक छ, अब परमेश्वरको इच्छाको ठिक विपरीत हामीले गरेर हुँदैन है। परमेश्वरले जे ठिक ठान्नुहुन्छ है त्यो हामीले गर्नु पर्यो। परमेश्वरको इच्छामा चाहिँ यो कुरा ठिक छ कि छैन भन्ने चाहिँ हामीले जान्नु पर्यो। अनि त्यो गर्यौँ भने, अब ठिक छ भनेर मात्र हुँदैन, तर त्यो गर्यौँ भने है परमेश्वरलाई जे ठिक लाग्छ त्यो गर्यौँ भने, त्यसको आज्ञा पालन गर्यो भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा चङ्गाइ ल्याउने प्रतिज्ञा आज गरिराख्नु भएको छ। यो चाहिँ अब है मैले तपाईँहरूलाई सरल नेपाली अनुवादबाट तपाईँहरूलाई मैले बाइबलको वचनहरू पढिराखेको छु। अनि साथसाथै उहाँले चोटित है भएकाहरूलाई, हृदयमा चोट लागेकाहरूलाई है, अनि घाउ भएकाहरूलाई है, विभिन्न किसिमको पीडा घाउ है भएकाहरूलाई उहाँले के गर्नुहुनेछ, निको पार्ने आज उहाँले प्रतिज्ञा गर्नुभएको छ। भजन सङ्ग्रह 147 3 बताएको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुनेछ र तिनीहरूको चोटहरूमा मलमपट्टी बाँधिदिनुहुनेछ। टुक्रिएको हृदय, धेरैचोटि हाम्रो हृदयमा हामीलाई चोट लाग्छ है। आज हाम्रो मानिस चाहिँ 3 भागमा बनाइएको छ, आत्मा, प्राण र शरीर। आत्मा चाहिँ आज जब हामीले प्रभु पाउँछौँ, त्यो आत्मा चाहिँ जहिले पनि एउटा है एकदमै त्यो पर्फेक्ट स्टेटमा बस्छ, अथवा त्यो आत्मा चाहिँ एकदम सिद्ध अवस्थामा रहन्छ। तर समस्या चाहिँ कहाँ छ भनेदेखि प्राणमा। आत्मा पछि प्राण आउँछ। प्राणमा चाहिँ, प्राणको भागमा चाहिँ है मन, भावना र इच्छा, मन, इच्छा र भावना हुन्छ। सोल भन्छ त्यसलाई चाहिँ। ग्रिक भाषामा चाहिँ प्राणको भागलाई चाहिँ सुखे भन्छ, सुखे। प्राणको भाषालाई चाहिँ सुखे भन्छ। अनि सुखे है, सुखे भन्ने शब्दबाट नै साइकोलोजी भन्ने शब्द आएको हो। साइकोलोजी, साइकेट्रिक भन्ने, जसले चाहिँ मानसिक सन्तुलन, मानसिक असन्तुलन भएका है आज पेसेन्टहरू, बिरामीहरूलाई मानसिक प्रब्लम भएको है बिमारीहरूलाई हेर्नेलाई चाहिँ साइकेट्रिक भन्छ। त्यो चाहिँ सुखे भन्ने शब्दबाट नै आएको हो है, ग्रिक भाषाको सुखे भन्ने शब्दबाट। अनि साइकोलोजी भन्ने चाहिँ है त्यो मानसिक अवस्थाहरूलाई उनीहरूले के गरेको हुन्छ, पढेको हुन्छ। अनि प्राणको भागमा नै हामीलाई विशेष चाहिँ त्यहाँ लागेको हुन्छ चोट।
है। कतिजनाको जीवनमा बाल्यकालहरूमा उनीहरूको सानो अवस्थामा उनीहरूलाई गरेको घृणा, उनीहरूलाई गरेको तिरस्कार, उनीहरूलाई गरेको हेला होचो, त्यो कुराहरू उनीहरूको त्यो प्राणमा है के भएर बसेको हुन्छ, त्यो प्राणको भागमा जहाँनिर मन, इच्छा र भावना हुन्छ त्यो भागमा चाहिँ गएर बसेको हुन्छ। त्यो गहिरो चोट लागेको हुन्छ। धेरै है अब टुराटुरी नानीहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरू गएर अलिक ठुलो हुँदै गएपछि अभद्र किसिमको व्यवहारहरू गरेका हुन्छन् है, समाज विरोधी कामहरू गर्छन्। कतिजना त अब राम्रो उनीहरूले सहारा पाए भनेदेखि उनीहरू सफल र उन्नतिशील र उनीहरूले बितेको चोटहरूलाई है उनीहरूले बिर्सेर निको भएर उनीहरूले सफलता पनि प्राप्त गर्छन् भने प्राय कति चाहिँ है तिरस्कार गरिएको चोटहरू उनीहरूले हृदयमा बोकेका हुन्छन् है, चोट बोकेका हुन्छन्। कति है स्त्रीहरू, कति दिदीबहिनीहरूलाई सानो उमेरमा कसैले यौवन शोषण गरेका हुन्छन्, एब्युज गरेका हुन्छन्, सेक्सुअली एब्युज गरेका हुन्छन् है। आफ्नै नातागोताहरूले पनि त्यस्ता गरेका हुन्छन्। अनि उनीहरू त्यो चोटसँग बढेका हुन्छन्, उनीहरू हुर्केका हुन्छन्। अनि पछि गएर ठुलो ठुलो डिप्रेसन हुने प्रब्लमहरू, अनि पछि गएर सुसाइडहरू गर्ने, या त उनीहरूको जीवन लथालिङ्गै भताभुङ्गै हुने, त्यस्तो उनीहरूको है पछि गएर जुन भविष्य छ है त्यो भविष्यमा चाहिँ त्यसले ठुलो असर पर्छ त्यो प्राणमा लागेको चोटले है, प्राणमा लागेको चोटले। त्यसै कारण हामीले डिल गर्दाखेरि चाहिँ वी हेभ टु डिल विथ आवर सोल। हामीले जब प्रार्थना गर्छौँ, हामीले निको पार्ने सेवकाईहरू गर्छौँ, चङ्गाईको सेवकाईहरू गर्छौँ, वी हेभ टु डिल विथ द सोल रेम है, प्राण भन्ने भागमा चाहिँ आज हामीले है के गर्नुपर्छ, हामीले आज त्यहाँ चाहिँ हामीले सेवकाई पुर्याउन सक्नुपर्छ, मिनिस्ट्री गर्न सक्नुपर्छ। अनि त्यो प्राणमा यो यहाँ बताएको छ भजन सङ्ग्रह 147 2 भनेको छ, ही हिल्स द ब्रोकन हार्टेड, टुटेको हृदयहरू। कतिजनाको जीवनभरि नै जोडिँदैन, प्रभुमा आएर पनि उनीहरू हताश निराश भइरहन्छ क्याउ त, किनभने उनीहरूको त्यो एक्चुअल प्रब्लम जो छ भित्र त्यो डिल भएको छैन है, त्यो जो समस्या छ उनीहरूको भित्र समाधान भएको छैन। इनर हिलिङ भन्ने कुरा चाहिँ उसको जीवनमा भएको हुँदैन। उनीको त्यो घाउ आलै हुन्छ। प्रभुमा आएर पनि कति पति पत्नीहरूको बिचमा है यति बिघ्न तनाव हुन्छ, यति बिघ्न पति पत्नीमा है उनीहरूमा एकदम के भएको हुन्छ भनेदेखि उनीहरूमा त्यो झैँ झगडा, मिसअन्डरस्ट्यान्डिङ त्यस्ता भएर चाहिँ है या त पत्नीले या त पतिले है आज धेरै चोटहरू बोकेर हिँडिराखेको हुन्छ है। हामी देख्छौँ पत्नी पीडित भन्ने पनि तपाईँले धेरै किसिमको, भूकम्प पीडित हुन्छ, बाढी पीडित हुन्छ, पत्नी पीडित पनि हुँदो रहेछ, पति पीडित पनि हुँदो रहेछ है। पतिहरूले जुन पत्नीहरूलाई सताउँछ त्यो चाहिँ पत्नी पीडित भयो, अनि पत्नीहरूले जो पतिहरूलाई सताउँछ त्यो पनि पत्नी पीडित भयो, अनि पति पीडित भयो। अनि यस्तो के हो, अब त्यो निको हुनु नसक्ने, क्षमा दिनु नसक्ने घाउहरू बोकेर, चोटहरू बोकेर है मानिसहरू हिँडिराखेको हुन्छन्। मण्डलीमा आउँछन्, सेवा सङ्गतिमा त लाग्छन्, लागि पर्छन्, तर पनि ऊ त्यो चोटै बोकेर जान्छ, चोटै लिएर आउँछ, चोटै बोकेर जान्छ। मान्छेले बाहिरबाट हेर्दा त एकदम उसलाई हाँसी खुसी देख्छ, तर भित्र चाहिँ उसले त्यो गहिरो चोट बोकेर हिँडिराखेको हुन्छ। त्यो गहिरो चोट चाहिँ डक्टरको स्टेथोस्कोपले भेट्दैन, डक्टर या कुनै पनि विज्ञान या कुनै पनि मेडिकल साइन्सले त्यो चोटहरूलाई भेट्न सक्दैन। त्यसैले त्यो चोटहरूलाई चाहिँ केवल परमेश्वरले मात्र, पवित्र आत्मा परमेश्वरले मात्र निको पार्न सक्नुहुन्छ है। जिउँदो परमेश्वरको आत्मा, पवित्र आत्मा परमेश्वरले मात्र निको पार्न सक्नुहुन्छ। त्यसै कारण उहाँको वचनले भन्छ, उहाँले चाहिँ टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुनेछ है। आज प्रभुमा आइसकेपछि चाहिँ हामीलाई आत्मा प्राण शरीरमा परमेश्वरले हामीलाई निको पार्नुहुन्छ
हाम्रो आत्मा प्राण शरीरमा लाग्ने चोटहरूको निम्ति, हाम्रो आत्मा प्राण शरीरमा हुने घाउहरूको निम्ति यीशु ख्रीष्ट चाहिँ काल्भरीको क्रुसमा शरीरमा पनि चोटित हुनुभयो, घावै घाउ, कोराको चोटहरू खानुभयो, काँटी किल्ला ठोकाइको चोटहरू खानुभयो, काँडाको मुकुटको चोटहरू खानुभयो। उहाँलाई तिरस्कार गरियो, उहाँलाई इन्कार गरियो, उहाँको प्राणमा ठुलो भन्दा ठुलो चोट लागेको थियो। क्रुसमा जान अगाडि गेत्सेमनीको बगैँचामा उहाँले त्यो प्राणमा जुन उहाँले अब त्यो चोट लाग्न आँटेको थियो, परमेश्वरले उहाँलाई केही समयको लागि इन्कार गरिराख्नु भएको थियो, इन्कार गर्न लाग्नु भएको थियो, तिरस्कार गर्न लाग्नु भएको थियो। परमेश्वरले हाम्रो सट्टामा हाम्रो पाप बोकेर चाहिँ उहाँ क्रुसमा जान हुँदै थियो। अनि त्यो पापलाई चाहिँ परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टको त्यो निर्मम शरीरमा, त्यो पवित्र शरीरमा, त्यो निर्दोष शरीरमा पापै नचिन्नु हुने हाम्रो खातिर पापी बनिनु भयो। बाइबलले भन्दछ, दोस्रो कोरिन्थी 5:21 भन्छ, पापै नचिन्नु हुने हाम्रो खातिर पापी बनिनु भयो है, ताकि हामीमा चाहिँ परमेश्वरको धार्मिकता आउन सकोस्। अनि उहाँलाई तिरस्कार गरियो। यशाया 53 तपाईँले पढ्नुभयो भने इन्कार गरियो, उहाँलाई त्यागियो, चेलाहरूले समेत है उहाँलाई त्याग्यो, छोड्यो है। एउटा पत्रुसले म तपाईँको मृत्युसम्म नै म तपाईँलाई छोड्दिनँ, त्याग्दिनँ भने उसले पनि विश्वासघात गर्यो। सबैले उहाँलाई दोष लगायो, उहाँलाई थुक्यो। सबले उहाँलाई थुक्यो, गिल्ला गर्यो, थप्पड लगायो। यति साह्रो उहाँ इन्कार गरिनु भयो। अब त्यो इन्कार, त्यो जुन किसिमको इन्कार चाहिँ यीशुले सहनु भयो, यीशुलाई गरियो। आज कुनै पनि इतिहासमा कुनै पनि मान्छेको कुनै पनि परमेश्वरको त्यस्तो इन्कार, त्यसको तिरस्कार, त्यस्तो किसिमको आज है किसिमको चाहिँ इन्कार गरिएको थिएन। इभन उहाँले निको पारेको मानिसहरू पनि आएर यसलाई क्रुस्या, यसलाई क्रुस्या, बारब्बालाई छोडिदे। बारब्बा त्यो समयको प्रख्यात कुख्यात डाका थिए, मर्डरर थिए, मास मर्डरर थिए। त्यसलाई छोडिदिए अरे। अनि यीशुलाई चाहिँ झुन्डा क्रुसमा त्योभन्दा पनि नीच बनाए। यीशुलाई अपमान गरियो, नाङ्गै क्रुसमा उहाँलाई झुन्डाइयो। अनि उहाँको त्यो प्राणमा पनि यति साह्रो उहाँ चोटित हुनुभयो। अन्तमा उहाँले क्रुसमा भन्नुभयो, हे पिता मलाई किन त्याग्नुभयो, किन त्याग्नुभयो भनेर उहाँ रुनुभयो, उहाँ चिच्याउनु भयो, उहाँ कराउनु भयो। आफ्नै पिताबाट पनि उहाँ त्यागिनु भयो हाम्रो पापको कारण। अनि त्यो चोट चाहिँ यीशुले मात्र बुझ्नुहुन्छ। आज तपाईँलाई गहिरा चोट लागेका छ, निको हुन नसक्ने तपाईँसँग पीडा कष्ट बितेका दिनका चोटहरू छन् भने यीशुले मात्र बुझ्न सक्नुहुन्छ प्रिय हो। एन्ड ही ओन्ली क्यान हिल यु। उहाँले मात्र तपाईँलाई निको पार्न सक्नुहुन्छ। तिरस्कार गरिएको चोट, इन्कार गरिएको चोट, हेला गरिएको चोट, पक्षपात गरिएको चोट, मानिसहरू त्यस्तै हुन्छन्। शोषण गरिएको चोट। त्यसले गर्दाखेरि परमेश्वरले मात्र आज तपाईँ र मलाई निको पार्न सक्नुहुन्छ प्रिय हो। परमेश्वरले मात्र है चोट निको पार्न सक्नुहुन्छ। धेरैजना बिरामीहरू, धेरैजना त्यस्ता भाइ बहिनीहरू, त्यस्तो पीडित मानिसहरू हामी कहाँ पनि है आज प्रार्थनाको निम्ति आउनुहुन्छ। अनि है कतिचोटि अब त्यो डक्टरकोमा लग्यो, रिपोर्टहरू सबै नर्मल छ,
एभ्रिथिङ इज नर्मल, तर मान्छे चाहिँ एबनर्मल, मान्छे चाहिँ नर्मल छैन है। अनि त्यहाँदेखि उसको इतिहासलाई कोट्याउँदै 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 सोध्दै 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 जाँदाखेरि त है उसलाई त काहीँ न काहीँ हेला गरिएको, काहीँ न काहीँ तिरस्कार गरिएको, काहीँ न काहीँ इन्कार गरिएको, काहीँ न काहीँ शोषण गरिएको, त्यस्तो कुराहरूको जरामा पुग्नु पर्यो नि, रुटमा पुग्नु पर्यो। त्यो रुटमा गएर चाहिँ हामीले के गर्नुपर्छ, वी हेभ टु डिल विथ द रुट। माथि रुखमा पातमा हाँगामा मात्र होइन, तर जरामा चाहिँ के भएको छ, त्यो जरा चाहिँ भित्र हुन्छ देख्दैन, रुखपातहरू त बाहिर शरीरमा हो, जरा त भित्र छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो रुट प्रब्लम, रुट कज चाहिँ कतिचोटि हामीले है प्रार्थना गर्दै पवित्र आत्माको एकदमै शक्तिमा के अरे वरदान, परमेश्वरको त्यो है पवित्र आत्माको 9वटा वरदानमा 2टा वरदान 3टा वरदान, त्यहाँनिर वर्ड अफ विस्डम है ज्ञानको शब्दको वरदान, अनि वर्ड अफ नलेज बुद्धिको शब्दको वरदान, अनि डिसनिङ अफ द स्पिरिट्स आत्माहरू छुट्याउन सक्ने वरदान। अनि यो वरदानहरूको आवश्यकता पर्छ अब त्यस्तो मान्छेलाई डिल गर्नको लागि है। अनि यो वरदानहरूबाट चाहिँ खुट्याउन सक्छ कहाँ चाहिँ के चाहिँ प्रब्लम भयो एक्चुअली, किन 1-2 दिन जाति भयो फेरि फर्केर आयो त्यस्तै अवस्थामा, फेरि 1-2 दिन जाति हुन्छ प्रार्थना गरिन्जल फेरि, अनि अन्तमा चाहिँ रुट कज हेर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। कतिजना चाहिँ त्यो सानो बाल्यकालमै अब्युज भएको हुँदो रहेछ, शोषण भएको हुँदो रहेछ, कतिको यौवन शोषण भएको हुँदो रहेछ है, कतिको फिजिकल एब्युज क्या अब पिटेर कुटेर मान्छेले के, कतिजना बाउ आमाहरू अब अहिलेको बाउ आमा कस्तो छ के छ, अब तपाईँहरूको अमेरिका क्यानाडामा त त्यहाँनिर नम्बर छ अरे होइन नानीहरूको, अन्त छोराछोरीहरूको नम्बर छ अरे, त्यो लगायो भने त बाउ आमालाई पक्रेर लान्छ अरे भन्ने कुराहरू छ। अब हाम्रो समयमा त त्यस्तो केही पनि थिएन है, त्यस्तो केही पनि थिएन। अब अहिले यहाँ पनि नानीहरूलाई त्यसरी एब्युज गर्नु पाउँदैन, केस लाग्छ, पुलिस आउँछ। हाम्रो समयमा त बाउहरूले हामीले त ढुट्टो त्यो धान कुटेको जस्तो कुट्थ्यो बाउले है, ढुट्टो पार्ने गरी कुट्थ्यो है। अनि त्यो सानोमा बेसी कुटाइ खाएर चुटाइ खाएर मान्छेहरू है, बाउ आमाले बेसी कुट्ने पिट्ने गरे भने पनि छोराछोरीहरू चिकन हार्टेड हुन्छ क्या। चिकन हार्टेड भनेको चाहिँ संसारलाई सामना गर्नु नसक्ने, फेस गर्नु नसक्ने, कुटाइ पिटाइ बेसी खाएर, अब्युज, फिजिकल अब्युज, जेलले पायो त्यसले, मुढाले पायो मुढाले हान्यो, ढुङ्गाले पायो ढुङ्गाले हान्यो, कोदालोले पायो कोदालोले हान्यो, खेदी खेदी हान्यो हो। कति बाउ आमा कस्तो हुन्छ भने त्यो मूर्खपूर्वक छोराछोरीलाई कुट्छ, पिट्छ, पछार्छ, उचाल्छ, पछार्छ, शत्रुलाई जस्तै गर्छ। रिस उठ्यो भने, रिस काबुमा राख्नु नसकेर, अनि त्यो पनि एउटा एब्युज हो, फिजिकल एब्युज हो, शारीरिक शोषण हो त्यो। अनि त्योहरू चाहिँ चोट बनेर बसेको हुन्छ है। अनि त्यस्तो कुराहरू चाहिँ हामीले अहिले अब हामी त्यति साह्रो त्यो गहिराइमा जाँदैनौँ, तर द्याट इज भेरी इम्पोर्टेन्ट। जब एउटा कुनै पनि व्यक्ति प्रभुमा आउँछ, यस्ता सबै कुराहरू डिल गरेर हामीले प्रार्थना गरिदिनुपर्छ। वेन ही कम्स, यस्तो सबै विषयहरूमा चाहिँ प्रार्थना गरेर उसको जीवनबाट श्रापहरू डाँटेर, पिता पुर्खाबाट आएकोदेखि लिएर कता कता के अब यति विघ्न ऊ चाहिँ अब होइन, प्रभु यीशु ख्रिस्टले चाहिँ है कानुनी दाबी र तम्सुकहरू चाहिँ किल्ला ठोकेर रद्द गरिदिनु भयो भनेको छ। कोलसीको 2:14 कानुनी दाबी र तमसुकहरू चाहिँ किल्ला ठोकेर रद्द गरिदिनु भयो भनेको छ। यो कानुनी दाबी र तमसुकहरू चाहिँ के हो भन्दाखेरि चाहिँ अब एकदम यो पिता पुर्खाबाटदेखि लिएर आएर उसकै अब जीवनमा भएको बाउ आमादेखि लिएर सबै किसिमको त्यो दुष्टले एकदम थोपेका कुराहरू क्या हो, त्यसले पछ्याएर आएको कुराहरू क्या हो। नेपाली भाषामा चाहिँ कुलले पछ्याएर आयो भन्छ, कुल बिग्रियो भन्छ, के भन्छ है। तर पिता पुर्खादेखिको त्यो श्रापहरू चाहिँ डरलाग्दो प्रकारले पछ्याएर आएको हुन्छ नि त है।
अनि त्यस्तो कुराहरू चाहिँ सबै यीशु ख्रीष्टले चाहिँ के गरिदिनु भयो, कालबारीको क्रुसमा चाहिँ कानुनी दाबी र तमसुकहरूलाई चाहिँ किल्ला ठोकेर रद्द। जब यीशु ख्रीष्टलाई हातहरूमा है खुट्टाहरूमा किल्ला ठोकिराखेको थियो, त्यति बेला चाहिँ त्यो कानुनी दाबी र तमसुक, यो हातले गरेको, खुट्टाले गरेको है, पुजेको, मानेको, यो सबै कुराहरू चाहिँ आज उसको जीवनबाट चाहिँ है, हाम्रो जीवनबाट चाहिँ उहाँले हटाइराख्नु भएको थियो। त्यसै कारण रोमी 8:1 भन्छ, ख्रिस्टमा हुनेलाई अब दण्डको आज्ञा छैन। देयर इज देयरफोर नो कन्डमनेसन। अङ्ग्रेजीमा चाहिँ कन्डमनेसन भन्ने शब्द लगाएको छ। कन्डमनेसन, कन्डेम गर्ने, त्यो त दोष लाउने, दोषी बनाउने क्या हो त्यसलाई। अनि कति त्यो कुराहरूलाई पनि हामीले डाँटेर प्रार्थना गरिदिनुपर्छ। उसलाई सबै फिजिकल्ली, इमोसनल्ली, मेन्टल्ली है, अनि स्पिरिचुअली हामीले के गर्नुपर्छ, उसलाई फ्री बनाइदिनुपर्छ। फ्री। प्रभुको आत्मा जहाँ हुन्छ त्यहाँनिर स्वतन्त्रता हुन्छ भनेको छ। वेयर देयर इज स्पिरिट अफ गड देयर इज फ्रिडम। त्यहाँनिर है एकदम खुल्लापन हुन्छ। अनि when the son sets free, you are free indeed। जब पुत्रले स्वतन्त्र गराउनुहुन्छ तिमी साँच्चै नै स्वतन्त्र हुन्छ भनेको के हो? सत्यलाई तिमीले जान, अनि सत्यले तिमीलाई स्वतन्त्र गराउँछ। अनि साँचो परमेश्वरलाई जब हामीले चिन्दछौँ, जान्दछौँ, पाउँदछौँ, विश्वास गर्दछौँ, सत्यतालाई हामीले विश्वास गर्दछौँ, अनि त्यो सत्यताले चाहिँ हामीलाई हरेक बन्धनहरूबाट चाहिँ स्वतन्त्र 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 गर्दै लान्छ है। त्यसै कारण आज यो हिलिङको कुरा चाहिँ एकदमै है, एकदमै यो हामीले चाहिँ रुट कजबाट नै हामीले हेरेर चाहिँ हामीले प्रार्थना गरिदिनुपर्छ। यहाँनिर बताएको छ, यर्मियाको 3:22 बताएको छ, ए अविश्वासी मानिसहरू फर्क, तिमीहरूको विश्वासघातबाट म तिमीहरूलाई निको पार्नेछु। कतिजनाको जीवनमा विश्वासघात गरिएको हुन्छ है, विश्वासघात गरिएको हुन्छ। श्रीमानले उसलाई छोडेर त्यागेर अर्कोसँग गएर विश्वासघात गरेको हुन्छ। कतिजना श्रीमानहरू श्रीमतीले छोडेर त्यागेर विश्वासघात भएको हुन्छ। कतिजनालाई आफ्नै बाउ आमाले इन्कार गरेको कारण उसलाई विश्वासघात भएको हुन्छ। कतिजना छोराछोरीहरूले फेरि आफ्ना बाउ आमालाई त्याग्दाखेरि विश्वासघात भएको हुन्छ। त्यसै कारण चाहिँ यहाँ भनेको छ, ए अविश्वासी मानिसहरू। अब त्यो विश्वासघात भएको मान्छे चाहिँ अविश्वासी नै हुन्छ। उसले विश्वास गर्न सक्दैन, मान्छेमाथि भरोसा राख्न सक्दैन। तर प्रभुले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, ए अविश्वासी मानिसहरू हो, तिमीहरू फर्क, तिमीहरूको विश्वासघातबाट म तिमीलाई निको पार्ने। हेर्नु त, विश्वासघातको कुराबाट पनि परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। नट ओन्ली डिजिसेस, रोग र बिमार मात्र होइन, तर विश्वासघातबाट पनि उहाँले हामीलाई निको पार्नुहुन्छ। हवस्, हामी तपाईँ कहाँ फर्केर आउनेछौँ, किनकि तपाईँ परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ है। अङ्ग्रेजीमा चाहिँ भनेको छ, माई वेवर्ड चिल्ड्रेन कम ब्याक टु मी, आई विल हिल यर वेवर्ड हार्ट्स। वेवर्ड भनेको चाहिँ हृदय चाहिँ के हो, अब कता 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 के कुरामा चाहिँ है, अब त्यो विश्वास चाहिँ छरिएको, जताततै के हो, त्यसको एउटा ठोस लक्ष्य छैन। अनि यहाँ अङ्ग्रेजीमा चाहिँ वेवर्ड चिल्ड्रेन भनेको छ, विश्वासघातबाट म तिमीलाई निको पार्नेछु। अनि यर्मियामै 17:14 यर्मियाले भन्छ, ओ लर्ड इफ यु हिल मी आई विल बी ट्रुली हिल्ड। यर्मियाले भन्छ, हे परमप्रभु, तपाईँले मलाई निको पार्नुभयो भने म साँच्ची नै निको हुनेछु है। हे प्रभु, मलाई निको पार। अङ्ग्रेजीमा चाहिँ भनेको छ, ओ लर्ड इफ यु हिल मी, तपाईँले मलाई निको पार्नुभयो भने आई विल बी ट्रुली हिल्ड, म साँच्ची नै निको हुनेछु। इफ यु सेभ मी, तपाईँले मलाई बचाउनु भयो भने आई विल बी ट्रुली सेभड, म साँच्ची नै बाँच्नेछु। माई प्रेजेस आर डन फर यु अलोन, मेरो स्तुति चाहिँ, प्रशंसा चाहिँ तपाईँ मात्र हुनुहुन्छ है। मलाई बचाउन सक्नुभयो भने तपाईँले बचाउनुहोस्
मलाई निको पार्न सक्नुभयो भने निको पार्नुहोस् भनेर चाहिँ यर्मियाले भन्दछ। किनभने यर्मियालाई थाहा छ कि साँचो चङ्गाई चाहिँ परमेश्वरबाट मात्र आउँछ अनि साँचो है आज जीवन चाहिँ परमेश्वरबाट मात्र आउँछ। परमेश्वरले मात्रै बचाउन सक्नुहुन्छ, परमेश्वरले मात्र निको पार्न सक्नुहुन्छ भन्ने आज कुरा चाहिँ यर्मियाले यहाँ उसको है वचनमा बताउँदछ। हालेलुया, थ्याङ्क यू जिजस। प्रभुलाई धन्यवाद होस्। राबा साथा र बान्दी रिबा सुखा। यो वचन बोल्दा बोल्दै प्रभुको आत्माले तपाईँ कतिजनालाई निको पारिराख्नु भएको छ। साखरा बान्दी रिबा सोथोरोमा साखे रिबासो। धेरैजना है तपाईँको हृदयमा लागेको चोटहरूलाई प्रभुले निको पारिराख्नु भएको छ। सिखिरी माथोनामा सिखे। कतिजना तपाईँ हुनुहुन्छ आज यहाँनिर जसले आज धेरै त्यस्तो विगत दिनहरूमा बितेका कुराहरू, विगत दिनहरूमा तपाईँले धेरै चोटहरू पाउनु भएको छ, विश्वासघात भएको छ तपाईँसँग, तपाईँको प्राणमा चोट लागेको छ, हृदय टुटेको छ। तपाईँ कतिजना कतिचोटि तपाईँ रोइरहनु भएको छ। आज परमेश्वरले प्रभुको आत्माले तपाईँलाई निको पार्न चाहनुहुन्छ। हो सखरा बान्दी, तपाईँ प्रार्थना सहित बस्नुहोस्। हो रिखरा बासेथे रि माथोना मसेखी रिथोना मसेखे थोरो मसखा। राइट नाउ इन द माइटी नेम अफ जिजस। यीशु ख्रीष्टको शक्तिशाली नाउँमा म प्रभु तपाईँको चङ्गाई आफ्नो छोराछोरीको जीवनमा यति बेला म घोषणा गर्न चाहन्छु। ओ लर्ड रिबा खोरा मासेखे खारा बासेखे। ओ रिबा साखो थारा मासेथे रिबा खोना मासेखे। यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको शक्तिशाली नाउँमा। ओ रि थारामा सखा रिबा। पुरानो कुराहरू, बितेका दिन, बितेका समय, बितेको कतिजनाको जीवनमा धेरै पुरानो चोटहरू पनि प्रभुले देखाइराख्नु भएको छ। प्रभुको आत्माले तिरस्कार गरिएको चोटहरू, इन्कार गरिएको चोटहरू, धोका दिएका चोटहरू, भित्र प्राणमा लागेको चोटहरू, तपाईको भावनामा लागेको चोटहरू, प्रभुको आत्माले यति बेला लेट होली स्पिरिट मिनिस्टर अनटु यु। पवित्र आत्मालाई तपाईको जीवनमा काम गर्न दिनुहोस्। आफैलाई खोल्नुहोस्। कुनै पनि अधर्महरू छ भने तपाईले क्षमा माग्नुहोस् प्रभुदेखि। कुनै पनि अधर्म, भजन सङ्ग्रह 103 को 3 ले भन्छ, जसले तेरो अधर्म क्षमा गर्नुहुन्छ अनि जसले तेरो रोगहरू निको पार्नुहुन्छ। कसैलाई तपाईँले क्षमाहरू दिन सक्नु भएको छैन भने यति बेला तपाईँले त्यो मानिसलाई सम्झनुहोस्। त्यो मानिसको नाम तपाईँले काड्नुहोस्, नाम लिनुहोस्, तपाईँको ओठमा लिनुहोस् अनि तपाईँले त्यो मान्छेलाई तपाईँले क्षमा गर्नुहोस्। त्यो मान्छेको नाम काडी तपाईँले क्षमा गर्नुहोस्। ओ रिखान्दो फिरा पासिखी। सायद तपाईँको त्यो श्रीमान हुन सक्छ, सायद तपाईँको त्यो श्रीमती हुन सक्छ, सायद तपाईँको त्यो छोराछोरी हुन सक्छ, सायद तपाईँको त्यो बाबा आमा हुन सक्छ, सायद तपाईँको त्यो सासू हुन सक्छ, तपाईँको बुहारी हुन सक्छ, सायद तपाईँको कतिचोटि अगुवाजनहरू हुन सक्छ, सायद तपाईँ कतिजनाको विश्वासीहरू हुन सक्छ। अगुवाहरूले पनि धेरै मण्डलीबाट चोट पाउँछन्, विश्वासीहरूबाट चोट पाउँछन्। धेरै किसिमका आरोप दोषहरू लगाइन्छ, अगुवाहरूको कुरा गरिन्छ, पास्टरहरूको आज मानिसहरूले निन्दा गर्छन्, बदखाई गर्छन्, उनीहरूले खाएको, लाएको, बोलेको हरेक कुराको खण्डन गर्छन्। अनि कति पास्टर अगुवाजनहरूलाई पनि हृदयमा लागेको चोटहरू, आज कसैलाई भन्नु नसकेको चोटहरू यति बेला प्रभुले निको पारिराख्नु भएको छ।
Oh Lord, riba sotana masiki tiri mandora basiki tiri batora masiki. Ori ra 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 basi tiri bando. Oh sadara bandiri baruma. Ri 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 ra sadara basandiri bara basiki. म भित्रको आदिलाई शान्त गराऊ, मेरो हृदयको चोटहरू निको बनाऊ। हालेलुया। म भित्रको आदिलाई शान्त गराऊ, मेरो हृदयको चोटहरू निको बनाऊ। बसथरा बसिखिरी रिवासी थोरी बसिखिरी बसोना बसिखिरी बसन ओरी र र र र र मना तिम्रो नजिक हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, ओ हृदयभित्र येशू लुकाऊ मलाई। प्रभुको आत्माले धेरैजनालाई छुइराख्नु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ प्रभुको आत्मा त्यहाँ तपाईँलाई एकदमै मिनिस्ट्री सेवकाई प्रभुको आत्माले पुर्याइराख्नु भएको छ। राइट नाउ इन द माइटी नेम अफ जिजस हिलिङ राबा सोतो रिबा। मलाई तपाईँ कसैलाई यहाँनिर मुटुको तपाईँलाई हार्टको प्रब्लम छ, तपाईँले यति बेला हार्टमा तपाईँको मुटुमा छातीमा हात राख्नुहोस्। तपाईँको हार्ट चाहिँ तपाईँलाई भइरहेको छ, हार्टको प्रब्लम। तपाईँले ट्रिटमेन्ट सायद गर्नु हुँदै होला, दबाई खाँदै हुनु होला, डक्टर देखाउनु भयो होला, र तपाईँ त्यो हार्ट चाहिँ तपाईँको मुटु चाहिँ कमजोरी छ, विक छ, हार्ट विक। हार्टको सम्बन्धमा तपाईँको छाती दुख्ने, मुटु दुख्ने, तपाईँले हात राख्नुहोस्, दाहिने हात राख्नुहोस्। राइट नाउ आई रिलिज इन द नेम अफ जिजस। जसको पनि प्रभु यहाँ मुटुको प्रब्लम छ, हार्टको प्रब्लम छ, म प्रार्थना गर्छु तपाईले जसरी प्रभु तपाईको वचनमा भन्नुभएको छ, म मेरो वचन पठाउनेछु र म तिमीलाई निको पार्नेछु। राइट नाउ प्रभु म यो वचन पठाउँदछु अनि तपाईको छोरा छोरी जो पनि छ यो मुटुको समस्या यति बेला निको भएको घोषणा गर्छु, चंगाई भएको घोषणा गर्छु यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा। माइग्रेन, टाउको दुख्ने, एकदमै भारी हुने टाउको, एकदमै भारी हुने टाउको दुख्ने, यस्तो घुच्चुक दुख्ने, हात राख्नुहोस्। रिबा खोरमा सेखे थेरेमा छ। प्रेसर, हाई प्रेसर पनि देखाउनु हुँदैछ, तपाईको प्रेसर बढिरहन्छ। रिबा तपाईँ दबाई खानु हुँदैछ। रिबा थोरोमा सेखे र पनि कतिचोटि प्रेसर हाई नै भइरहेको छ। हात राख्नुहोस्, रिबा शिरमा हात राख्नुहोस्। रिबा थोरामा सेखे थिरिबा सोखथरमा सा। म प्रार्थना गर्दैछु यीशुको नाउँमा यो हाई प्रेसर, टाउको दुख्ने जति पनि समस्याहरू छ यीशुको नाममा यो छोराछोरीको जीवनबाट निस्केर हटेर जानको लागि म हुकुम गर्दछु यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। राइट नाउ इन द नेम अफ जिजस। एकदमै तपाईँ यसैले खानुभएको कुराको चोटबाट प्रभु छोराछोरी निको भएको छ। घाँटीको प्रब्लम, घाँटीमा प्रब्लम, रिबासितिर तपाईलाई घाँटीमा प्रब्लम भइरहेको छ। चिसोहरू खाँदा पुरा बिजाउँछ, चिसो खानै हुँदैन, दुख्छ, गीत गाउन सक्दैन, प्रार्थना गर्न सक्दैन, तपाईको घाँटीमै एट्याक भइबस्छ। हात राख्नुहोस् त तपाईले आफ्नो घाँटीमा। रिबाथोनमा सिखिथिरीमा सखर। घाँटीमा, घाँटीमा जसको घाँटीमा समस्या छ, तपाईको घाँटी दुखिरहने समस्या छ, टन्सिलाइटिस जस्तो हुन्छ, तपाईँ हात राख्नुहोस्, दाहिने हात राख्नुहोस्। राइट नाउ इन द माइटी नेम अफ जिजस। विश्वास गर्नुहोस् प्रभुको आत्माले तपाईलाई छुइराख्नु भएको छ। विश्वास गर्नुहोस्, चट्टै तपाईको एकदम
कहिले नआउने गरी तपाईँको निको हुनेछ राइट नाउ इन द नेम अफ जिजस। खुराबा सिखी थोर मन्दे एकदम प्रभु यो घाँटीबाट समस्या एकदम हटेर जा, निस्केर जा। एकदम यो छोराछोरीको शरीरमा तो रहने छैनस्, त्यो घाँटीमा रहने छैनस्, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा। रिबा खोरमा सके एकदम तपाईँ यीशुले खानुभएको कुराको चोटबाट प्रभु आज छोरा यो छोरी निको भएको म घोषणा गर्दछु यीशुको नाउँमा, राइट नाउ यीशुको नाउँमा। रिबा थोरामा सखा थारा बासके रिबा सुखारा बासखा। ऋण बाँकीको प्रब्लम प्रभुले मलाई देखाउनु हुँदैछ। तपाईँ कसैलाई ऋण लागेको छ, रिखोरो बासाखा बासाखा ऋण लागेको छ अनि फाइनेन्सियल तपाईँको आर्थिक अवस्था एकदमै नाजुक छ, एकदमै नाजुक छ अनि प्रभुले देखाउनु हुँदैछ, प्रभुको आत्माले देखाउनु हुँदैछ। तपाईँ जसलाई पनि यो फाइनेन्सियल अवस्था एकदम तपाईँको आर्थिक अवस्था नाजुक भइरहेको छ, विश्वास गर्नुहोस् प्रभुले तपाईँलाई ब्रेक थ्रु छुटकारा प्रभुले दिनुहुनेछ यीशुको नाउँमा। एकदमै प्रभु यो फाइनेन्सियल जति बन्धनहरू छ प्रभु म तोड्दछु यीशुको नाउँमा। अनि आफ्नो छोराको जीवनमा तपाईँले प्रभु हामीलाई ऋण दिनेहरू बनाउनु हुन्छ भनेर तपाईँको प्रतिज्ञा छ। ऋण लिने होइन तर ऋण दिने बनाउनुहुन्छ भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ प्रभु। अनि त्यो प्रतिज्ञा तपाईँले आफ्नो छोराछोरीको जीवनमा पुरा गर्नुहोस्। रिबा थो नमसेखे थिएरीमा सेखे। घर किन्ने प्लानहरू छ, घर किन्ने प्लानहरू छ। रिबा थो रमसेखे थिएरीमा सुखा, तर कति चाँजो मिलेकै छैन। रिबा थो रमसेखे थिएरी मथो नमसा। परमेश्वरले त्यो योजनाहरूमा तपाईँको त्यो योजनाहरूमा परमेश्वरले आज बाटोहरू खोलिराख्नु भएको छ। त्यो नपुगेको अपुग कुराहरूलाई पुरा गर्न लागिराख्नु भएको छ। रिबासो थो नैमा सिखे थिरी माथो रमसक्का। छोराछोरीको लागि कसैले एउटा आमा हुनुहुन्छ, तपाईँले छोराको लागि एकदम प्रार्थना गर्नुहुँदैछ। एउटा आमा हुनुहुन्छ, तपाईँले छोराको लागि प्रार्थना गर्नुहुँदैछ। तपाईँले त्यो छोराको कारणले तपाईँ धेरै रुनु भएको छ। तपाईँको आँखाबाट धेरै आँसु बगेको छ त्यो छोराको कारण। अनि तपाईँ आज पनि प्रार्थना गर्न चाहिँ छोड्नु भएको छैन। प्रभुले त्यो छोरालाई यति बेला त्यो जोसुकै जेसुकै किन नहोस्, प्रभुको आत्माले त्यसलाई छुइराख्नु भएको छ। प्रभुको आत्माले छुइराख्नु भएको छ। ओरी खान्दोरा बासिखी थिरीमा सुखा, थिरीमा सुखा एकदम छुइराख्नु भएको छ। तपाईँको छोरा फर्किनेछ, तपाईँको छोराको जीवन परिवर्तन हुनेछ। तपाईँको छोराले तपाईँलाई दिएको चोट प्रभुले निको पारिराख्नु भएको छ। हालेलुया, हालेलुया। कसैले सन्तानको लागि प्रार्थना गर्नुहुँदैछ, कसैले कसैको लागि सन्तानको बिहा गरेको धेरै समय भयो तर सन्तान हुन सकेको छैन। म प्रार्थना गर्दैछु जो पनि होस्, तपाईँको छोरा बुहारी होस्, छोरी ज्वाइँ होस्, तपाईँको मामा माइजू होस्, जो पनि होस्, कसैले मलाई देखाउनु हुँदैछ प्रभुको आत्माले कसैले तिनीहरूको सन्तान होस् भनेर प्रार्थना गर्नु हुँदैछ, या त तपाईँ यहीँ हुनुहुन्छ सन्तान माग्नु हुँदैछ प्रभुलाई। तपाईँले यति बेला श्रीमान श्रीमती हुनुहुन्छ भने हात समातेर बस्नुहोस्। रिबा थोरामा सिकेती रिबा सोखोरो हात समातेर बस्नुहोस्। श्रीमान श्रीमती तपाईँले आज सन्तान माग्नु हुँदैछ भनेदेखि रिबा थोरो, या त कसैको लागि तपाईँले प्रार्थना गर्नु हुँदैछ भने तपाईँले तिनीहरूको नाम लिएर तपाईँ एकदम है विश्वास गर्नुहोस्। प्रभु म प्रार्थना गर्छु जसलाई सन्तानको खाँचो छ, प्रभु यति बेला उसको कोखहरूलाई खोलिदिनुहोस् यीशुको नाममा। कोखहरूलाई खोलिदिनुहोस्। म यहाँबाट वचन पठाउँछु र त्यो कोखहरू यीशुको नाममा खोलिएको होस् जसको पनि छ। म प्रार्थना गर्दछु प्रभु आज जसरी वचन देह बनिए त्यसरी नै प्रभु आज यो पवित्र आत्माले प्रभु त्यो छोरा त्यो छोरी कहाँ, प्रभु विशेष त्यो छोरी कहाँ यो वचन पुग्न सकेको होस् र उसको कोखहरू यीशुको नाउँमा खोलिएको होस् भनेर प्रार्थना गर्छु यीशुको नाउँमा। हालेलुया, थ्याङ्क यू जिजस। ओरी थारा मसेखे तेरी बासोखारा बसिखिरी बसन्दर
कसैले भर्खर आफ्नो प्रियलाई गुमाएको कारण तपाईँको परिवारमा धेरै दुःखको समयहरू भएर जानुभयो। धेरै दुःख तपाईँले आफ्नो प्रियलाई गुमाउनु भयो अनि धेरै दुःखको समयबाट भएर जानुभयो र प्रभुले यति बेला तपाईँहरूको हृदयमा लागेको चोटहरूलाई मलमपट्टी कसेर निको पार्नु हुँदैछ, निको पार्नु हुँदैछ, निको पार्नु हुँदैछ। ओरी खाराबा सेथेरी मथोनमस निको पार्नु हुँदैछ। प्रभुको आत्माले तपाईँको सम्पूर्ण परिवारलाई उहाँको सान्त्वनाले, उहाँको शान्तिले, उहाँको साह भरिराख्नु भएको छ। रिबासुथोरी मथोरामा सके। यस लर्ड, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। प्रभु तपाईँलाई धन्यवाद होस्। स्किनको छालाको प्रब्लमहरू निको हुँदैछ, चङ्गाइ हुँदैछ। छालामा भएको त्यो घाउ खटिराहरू पनि निको भइराखेको छ, एकदम चङ्गाइ हुँदैछ। अझै विश्वास गर्नुहोस्। छालाको एलर्जीहरू निको भइरहेको, स्किन एलर्जीहरू जाति भइरहेको छ। निन्द्रा, प्रभुले तपाईँको निन्द्रा नलाग्ने, राम्रोसँग छटपट हुने, निन्द्रा नलाग्ने, अलिकति मात्र सुत्नु सक्ने, राम्रो निन्द्रा नलाग्ने प्रभुको आत्माले छुइराख्नु भएको छ, छुइराख्नु भएको छ। रिबासो थोरमा सिखेथी रिबासो प्रणमा। यस, प्राप्त गर्नुहोस्, प्राप्त गर्नुहोस्। आमेन। थ्याङ्क यू जिजस, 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 थ्याङ्क यू जिजस। प्रभु तपाईँलाई धन्यवाद होस्, धन्यवाद होस्। म प्रार्थना गर्न चाहन्छु। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ चाहिँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँको वचनको प्रतिज्ञाहरूको लागि धन्यवाद। आज साँच्चै नै तपाईँले भन्नुभएको छ, म तिमीहरूलाई निको पार्ने परम प्रभु हुँ। अनि जुन रोग बिमारहरू मैले मिश्रीमाथि ल्याएको थिएँ ती कुनै पनि तिमीहरूमा पर्ने छैन भनेर तपाईँको प्रतिज्ञा तपाईँले गर्नुभयो। तपाईँले आज टुक्रिएको हृदय भएकाहरूलाई तिनीहरूको आज चोटहरूमा पट्टी कसिदिनु हुने परमेश्वर हुनुहुन्छ र तपाईँले आफ्नो वचनको प्रतिज्ञा हामीलाई दिनुभएको लागि धन्यवाद। विश्वासघातमा परेकाहरूलाई निको पार्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै नै हे परमेश्वर, तपाईँ निको पार्ने परमेश्वर, तपाईँले आजको दिन यो सेवकाईमा धेरैजनालाई आत्मामा, प्राणमा, शरीरमा तपाईँले निको पार्नु भएको छ। तपाईँको वचनले प्रभु आज उहाँहरूको जीवनलाई छुएको छ, स्पर्श गरेको छ अनि प्रभु निको पारेको छ। धेरैजनाको जीवनमा शान्ति आएको छ, धेरैजनाको जीवनमा साहस आएको छ, धेरैजनाको जीवनमा प्रभु तपाईँले आज ठुलो अनुग्रह गर्नुभएको छ। धन्यवाद प्रभु, धन्यवाद होस्। मलाई पनि प्रभु आज यसरी बिहानै प्रभु आज तपाईँको छोराछोरीको सामने तपाईँको वचन ल्याउन अनि आत्माको अगुवाईमा यो दान वरदानहरूलाई प्रयोग गर्न, चङ्गाईको प्रभु आज वचनहरू राख्न, मिनिस्ट्री गर्न मलाई तपाईँले सहायता गर्नुभयो। पवित्र आत्मा, तपाईँ बिना म केही गर्न सक्दिनँ र पवित्र आत्मा तपाईँलाई धन्यवाद। प्रभु येशू आज धेरैजनालाई निको चङ्गाई पार्नु भएको लागि सारा हृदयले धन्यवाद दिँदै प्रार्थना र बिन्ती गर्छु यीशु ख्रीष्टको पवित्र र उच्च नाममा। आमेन।